Hello, my dear friend. So the topic for today is probability, and आज चाहिँ फर्स्टमा हामी प्रोबेबिलिटीको बेसिक्सहरू कभर गर्छौँ. ओके, सो प्रोबेबिलिटी कोर्स ओभरभ्यू अलिकति दिइहालौँ. सो पास्ट 11 इयर्समा चाहिँ 35 क्वेसन्स आएको छ, एन्ड मोस्टली क्वेसन्स 2015 अनवर्ड्स आएको छ. एक्चुअली अल द क्वेसन्स हेभ कम आफ्टर 2015. सो इट्स लाइक अल्दो 11 इयर्समा हेऱ्यो भने 3 क्वेसन्स अ इयर हो, बट 2015 to 22 हेऱ्यो भने त अलिकति स्लाइटली मोर देन 3.2, मेबी 3.5, 3.6. So like that, quite an important topic only. And then as per the current pattern, it should be important. 2020, 21, 22 मा निकै नै क्वेसन आएको छ, लाइक पुरा बेसीमा हैन, लाइक कन्सिस्टेन्टली. And then the questions are such that अलिकति deeper understanding is required. Not that deep also, like एटलिस्ट बेसिक्स चाहिँ सबै कभर हुनु पर्यो. सो बेसिक्स फर्स्टमा कभर गरौँ, त्यहाँदेखि भइहाल्छ. अन्त धेरैवटा क्वेसन्स आर कमन सेन्स बेस्ड, सो यु हेभ टु युज यर कमन सेन्स अल्सो. एन्ड देन वान थिङ विच आई अलवेज से इज कभर एन्टायर सिलेबस, बिकज के हुन्छ भन्दाखेरि इभन इफ यु क्यान डु द डिफिकल्ट क्वेसन्स अफ अ सर्टेन टपिक, इट्स ओके, but at least you should know something about the topic. You should know the basics of the topic. किनभने धेरैवटा क्वेसन चाहिँ 2-3वटा टपिकमा ओभरल्यापिङ हुन्छ हो. सो कभर द एन्टायर सिलेबस, द्याट्स भेरी इम्पोर्टेन्ट. ओके, सो लेट्स जस्ट स्टार्ट विथ द बेसिक्स. सो प्रोबेबिलिटी भनेको बेसिकली के हो भन्दाखेरि नि, प्रोबेबिलिटी अफ अकरेन्स अफ एन इभेन्ट इज टोटल नम्बर अफ पोसिबिलिटिज द्याट इभेन्ट विल ह्यापन and total number of possibilities of all events actually. Okay, so एउटा इक्जाम्पल दिनु हुँदाखेरि सबसे सजिलो इक्जाम्पल हो लाइक फ्लिपिङ अफ अ कोइन. सो कोइनमा हेड्स एन्ड टेल्स हुन्छ. सो लेट्स से वाट इज द प्रोबेबिलिटी अफ हेड्स अपियरिङ भन्ने. यो बेसिक त हुनु त तपाईँलाई थाहै होला, भम जस्ट गोइङ थ्रु इट वान्स. ओके, सो प्रोबेबिलिटी अफ सक्सेस or failure, whatever, probability of success is number of success divided by total number of possibilities. Okay, you can write in your own way. I am giving a very like a rough kind of a के भन्नु definition, so that दिमागमा चाहिँ बसोस्. Okay, so number of success. Okay, let's say probability of appearance of heads भने रे. Number of success के हो, डाइस कोइन फ्लिप गर्दाखेरि इदर हेड्स आउँछ इदर टेल्स. सो हेड्स एकखेप आउनु सक्छ या टेल्स आउनु सक्छ होइन, दुईटामा एउटा. सो नम्बर अफ हेड्स आउने एक खेप हुन्छ, एक खेप कोइन फ्लिप गर्छ. अन्त टोटल के हुन्छ, हेड्स पनि हुनसक्छ टेल्स पनि हुनसक्छ. सो 1 + 1 2. सो द्याट इज द बेसिक फन्डा अफ प्रोबेबिलिटी. कि प्रोबेबिलिटी अफ सक्सेस इज इक्वल्स टु दिस हो. यो जुन चाहिँ मैले इक्वेसन लेखेको छु यसको फन्डामेन्टल चाहिँ यही हो. नाउ डाइसको कुरा गर्दा वाट इज द प्रोबेबिलिटी अफ अकरेन्स अफ लेट्स से 3 भने अरे. डाइस रोल गर्दाखेरि 3 आउने प्रोबेबिलिटी के हो भन्दाखेरि डाइसमा 6वटा फेस हुन्छ. सो टोटल नम्बर अफ पोसिबिलिटिज इज 6 फर डाइस. एन्ड नम्बर अफ सक्सेस 3, एउटा मात्रै 3 हुन्छ, सो 1 भयो. सो प्रोबेबिलिटी अफ अकरेन्स अफ 3 लेखौँ न इज 1/6 फर रोलिङ अफ अ डाइस. ओके, सो द्याट इज द मोस्ट बेसिक फन्डा अबाउट प्रोबेबिलिटी. यो चाहिँ तपाईँले नोटबुकमा कपी गरिराख्नुहोस्. टोटल नम्बर अफ पोसिबिलिटिज द्याट इभेन्ट विल ह्यापन, एन्ड त्यो सक्सेसफुल इभेन्ट विल ह्यापन, एन्ड टोटल नम्बर अफ पोसिबिलिटिज of all events happening. You can give your own definition, book might be having its own definition, but this is the basic funda. Okay, now the point is to find the number of possible events, either successful or unsuccessful or total number of events. We have to do counting, we have to count how many possibilities are there, and for counting we have 2 special tools. Okay, this may be required, this may not be required, and these 2 tools are permutation and combination.
यसको बारेमा अलिकति त तपाईँले काहीँ न काहीँ सुन्नु भएको होला, परम्युटेसन कम्बिनेसन। सुन्नु भएको छैन भने पनि केही छैन, यसमा तपाईँहरूलाई बुझाइहाल्छु। ओके, सो द क्वेसन्स क्यान बी फ्रेम फ्रम आइदर काउन्टिङ, permutation, combination, or probability, or mixture, some kind of a mixture. Okay, so now interestingly, in the past 11 years जुन चाहिँ मैले कुरा गरेँ, प्रोबेबिलिटी टक्कै प्रोबेबिलिटी मात्रैबाट चाहिँ एउटा क्वेसन मात्रै आएको छ, टक्क प्रोबेबिलिटी मात्रैबाट। अरू क्वेसन चाहिँ कि त सम फर्म अफ काउन्टिङको बारेमा छ, कि पर्मुटेसनको बारेमा छ, कि कम्बिनेसनको बारेमा छ, अर देयर इज वान लाइक मिसिलिनियस क्वेसन। काउन्टिङ पनि लाइक मिसिलिनियसमै हालिदिन्छु। प्रोबेबिलिटी टक्कै फाइन्ड द प्रोबेबिलिटी अफ दिस ह्यापनिङ भन्ने जुन टाइपको क्वेसन हुन्छ नि, त्यो चाहिँ एउटै मात्रै क्वेसन आएको छ पास्ट 11 इयर्समा। ओके, तपाईँले आफै हेर्दा राम्रो हुन्छ। पास्ट 11 इयर्स चाहिँ मैले भनेको युपिएससी सिभिल सर्भिस एक्जामिनेसनको पास्ट 11 इयर्स 2012 to 22सम्म चाहिँ एउटै मात्रै क्वेसन आएको छ, डाइरेक्ट प्रोबेबिलिटी, वाट इज द प्रोबेबिलिटी अफ दिस भन्ने खालके। तर त्यही टपिकभित्र काउन्टिङ पनि आउँछ, पर्मुटेसन पनि आउँछ, कम्बिनेसन पनि आउँछ, त्यही टपिकभित्र चाहिँ अरू क्वेसन्स आएको छ। ओके, सो आई होप यु गट दिस पोइन्ट एन्ड आई होप यु गट कि केमा ज्यादा फोकस गर्नु। ओके, सो लेट्स स्टार्ट विथ द बेसिक्स। क्वेसन नम्बर 1, बेसिक क्वेसन। यो चाहिँ प्रोबेबिलिटी रिलेटेड होइन, यो चाहिँ काउन्टिङ रिलेटेड हो। सो यु क्यान सेलेक्ट होला यहाँ, you can select 2 shirts of color red, yellow and 3 pants of color green, blue and white. Okay, how many different ways you can dress up? So one way you can do is red shirt लगायो, त्यहाँदेखि white pant लगायो, त्यो एउटा भयो। अर्को what you can do is तपाईको शर्ट रेड र येल्लो छ, सो येल्लो शर्ट लगायो एन्ड अगेन व्हाइट प्यान्ट लगायो। त्यसो गर्दै गर्दै तपाईले ओके, सो दिस वे तपाईहरुको कतिवटा कम्बिनेसन भयो नि, एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा, 6 डिफरेन्ट वेजमा यु क्यान ड्रेस अप। ओके, using shirts of 2 colors red and yellow and pants of 3 colors blue, green and white. Okay, यो चाहिँ र मेथड अफ डुइङ हो। अब यो पाराले गर्यो भने त इक्जाममा भ्याउँदैन। सो के गर्नुपर्छ भने टेक्निकल मेथडमा चाहिँ नाउ व्हाट यु निड अ शर्ट, यु निड अ प्यान्ट। ओके, हाउ मेनी शर्ट्स डु यु हेभ? यु हेभ 2 शर्ट्स। हाउ मेनी प्यान्ट्स डु यु हेभ? यु हेभ 3 प्यान्ट्स। 2 into 3 गर्दाखेरि 6। किन भन्दाखेरि हरेक एउटा शर्ट 3टा प्यान्टसित जोडिन्छ। लाइक जस्तै यसमा रेड शर्ट 3टा प्यान्टसित जोडियो, सो 3टा यहीँ भइहाल्यो। ओके, एन्ड हरेक अर्को येल्लो शर्ट पनि फेरि 3टा प्यान्टसित जोडिन्छ, सो त्यहाँ पनि फेरि 3टा भयो। सो 3 + 3 is 6। सो त्यहाँ के हुँदैछ, जतिवटा शर्ट छ त्यति नै वटा प्यान्टसित कम्बाइन हुँदैछ। सो त्यसले गर्दाखेरि यो दुईटालाई मल्टिप्लाई गरेपछि आन्सर आउँछ। अब अझै एउटा प्यान्ट थपियो भने 2 into 4 हुन्छ, अझै एउटा शर्ट थपियो भने 3 into 4 हुन्छ। सो लाइक द्याट इट गोज अन। ओके, सो द्याट इज द बेसिक्स। सो यसलाई चाहिँ भन्छ फन्डामेन्टल प्रिन्सिपल अफ काउन्टिङ। ओके, आई डोन्ट लाइक टु गिभ टु मेनी डेफिनेसन्स, बट यो डेफिनेसन चाहिँ राखिराख्नुहोस् किनकि इट्स लाइक काइन्ड अफ युजफुल। So if there are m number of ways of doing a task or selecting or whatever, and n number of ways of doing another task, then total possible ways of doing the entire task will be m into n. So यसमा हाम्रोमा दुईटा शर्ट थियो, तीनटा प्यान्ट। सो दुई प्रकारले शर्ट लाउन सक्छ, तीन प्रकारले प्यान्ट। सो टोटल नम्बर अफ वेज यु क्यान ड्रेस अप इज 3 into 2 6। ओके, सो दिस क्यान बी एक्सटेन्डेड फर एज मेनी टास्क एज रिक्वायर्ड। अब जुत्ता तपाईकोमा फेरि दुईटा छ भने फेरि यसलाई इन्टु 2 गरेर 12 वेजमा तपाईले ड्रेसअप गर्न सक्नुहुन्छ। ओके, नाउ युजिङ दिस लेट अस solve one question, another example question. Okay, so pause the video and try this question. It's a nice question. So there are 10 bus running between town X and Y. So एउटा X छ जग्गा, एउटा छ Y. So X देखि Y 10 वटा बस जाँदैछ। ओके,
एन्ड वाइदेखि एक्स पनि 10वटा बस जाँदैछ किनकि 10 बस आर रनिङ बिट्विन एक्स एन्ड वाइ ओके इन हाउ मेनी वेज क्यान अ म्यान गो फ्रम एक्स टु वाइ एन्ड रिटर्न बाई अ डिफ्रेन्ट बस ओके सो दिस क्वेसन इज भेरी सिम्पल फर्स्टमा एक्सदेखि वाइ जाँदाखेरि उसकोमा 10वटा बसको अप्सन छ ओके सो 10वटाबाट एउटा कुनै छान्दा पनि भयो न वाइदेखि एक्स जाँदा हि कान रिटर्न बाई द सेम बस हि हेज टु रिटर्न बाई अ डिफ्रेन्ट बस सो यो पालि उसकोमा 9वटा बसको मात्रै अप्सन छ सो द्याट विल बी इक्वल टु 90 different ways he can select a bus to go from x to y and from y to x okay so this is the answer now अब UPSC को क्वेसन पनि लिइहालौँ UPSC 2022 को लेटेस्ट क्वेसन okay so A, B and C are three places such that there are three different routes from A to B okay so यो हल्का ड्र गरौँ A देखि B चाहिँ three different roads छ okay four different roads from B to C B देखि C जाँदा four different roads छ okay and then three different roads from A to C okay so A देखि C जाने पनि डाइरेक्ट बाटोमा रहेछ so त्यो जाने बाटो छ three different roads okay how many ways can one travel from A to C using these roads okay so it's very simple A देखि B गयो तीनटा वेमा त्यहाँदेखि B देखि C गयो चारटा वेमा त्यो एउटा भयो भाया A भाया B गयो भने C पट्टि त्यहाँदेखि अर्को के छ B देखि C गयो तीनटा बाटोमा सो +3 यो एउटा चोइस भयो यो बाटो गर्दाखेरि तीनटा वेमा C जानु सक्यो A देखि B बाट गयो भने यु क्यान चुज दिस विथ अ कम्बिनेसन अफ दिस सो 3 into 4 भयो सो द टोटल इज 3 into 4 is 12 plus 3 is equals to 15 ways okay so 15 is the correct answer I hope you got it this is a like a very simple question okay now जुन चाहिँ त्यो फन्डामेन्टल प्रिन्सिपल अफ काउन्टिङको कुरा गर्दै थिएँ मैले त्यसलाई चाहिँ तपाईँले मजाले बुझ्नु भएको छैन अन्त रटुस खालके बुझ्नु भएको छैन चाहिँ UPSC will punish you so how UPSC does that is it will set up a trap for you बरु तपाईँले बुझ्नै भएको छैन त्यो टपिकै गर्नु भएको छैन भने चाहिँ you are neither plus nor negative but if you have understood only half-assedly and not properly then UPSC will punish you so I'll just show you so यहाँ क्वेसनमा के भनेको थियो three different roads from A to B so कतिजनाले 3 लेख्छ हैन four different roads from B to C into 4 गर्यो and three different routes from A to C भन्यो फेरि into 3 गर्यो how many ways can one travel from A to C using these three roads भन्दाखेरि 3 into 3 is 9 and 9 into 4 is 36 so कतिजनाले डाइरेक्ट केही नसोची मल्टिप्लाई गर्छ कि हतारमा नभए राम्ररी नबुझेर जसरी पनि 36 आउँछ त्यहाँदेखि यसो अप्सन हेर्दा 36 त छ अप्सनमा देन त्यो टिक गर्छ क्यो अन्त त्यसले चाहिँ तपाईँलाई नेगेटिभ मार्किङ दिन्छ सो यस्तो खालको मिस्टेक्स अभोइड गर्नुहोस् हतारमा नगर्नुहोस् बुझेर गर्नुहोस् एन्ड त्यो जे क्वेसन पनि त्यो रट्टुस खालके चाहिँ नगर्नुहोस् यो क्वेसनले के सोध्नु खोजेको के भन्नु खोजेको त्यसलाई मजाले बुझेर सल्भ गर्नुहोस् ओके सो एउटा पिटफलबाट तपाईँलाई मैले बचाइहालेँ now let's go to another example question okay we'll use the same logic that we used again okay now how many different 3-digit numbers can be formed using the digit 1 2 3 4 5 with no digits being repeated okay so हामीलाई 3-digit number चाहिएको छ we have to use 1 2 3 4 5 with no digits being repeated so अघिकै टेक्निक चलाउँ हाम्रोमा फर्स्टमा छ 5वटा नम्बर सो हाम्रो 5वटा डिफ्रेन्ट अप्सन छ ठिकै छ अब एउटा नम्बर युज भयो वी कान रिपिट द डिजिट नो डिजिट्स बिङ रिपिटेड सो हामीले अर्को नम्बर चलाउनु पर्यो सो अब हाम्रोमा एउटा नम्बर युज भएपछि 4टा नम्बर मात्रै रह्यो यो नम्बर चाहिँ कुनै पनि नम्बर युज भएको हुनसक्छ हामीलाई थाहा छैन हो सो 4टा नम्बर मात्रै रह्यो सो 4 एन्ड देन अगेन फेरि गर्दाखेरि 3टा नम्बर मात्रै रह्यो so we have 3 so total number of ways is 5 into 4 is 20 20 into 3 is 60 so 60 different ways ma we can make 3-digit number
by using this digit, okay, and no digit being repeated. Okay, so let's move on. Suppose यो अगाडिको example तपाईले मज्जाले बुझ्नु भएन नि, I'll show in this example how many different 3-digit numbers can be formed using the digits 1, 2 and 3. Okay, so 3 digit number बनाउनु पर्ने छ. यसलाई अलिकति लङ टेक्निकले गरौँ, किनकि सपोज तपाईले अगाडिको बुझ्नु भएन भने अगाडिको बुझ्नु भयो भने ठिकै छ. ओके, सो हामीले युजिङ आवर फर्मुला 3 digit नम्बर छ भने फर्स्टमा हाम्रोमा 3टा चोइस छ, सो 3. त्यहाँदेखि हाम्रोमा 2टा चोइस छ इन्टु 2. त्यहाँदेखि हाम्रोमा एउटा चोइस छ इन्टु 1, विच विल हेभ 6 डिस्टिङ नम्बर्स. ओके, नभए यसलाई लेखेर हेरौँ, 6वटा डिफ्रेन्ट नम्बर बनिनु पर्ने. ओके, सो लेट मी किप दिस साइड बाई साइड. 6वटा डिफ्रेन्ट नम्बर हामीले यो 3टा डिजिट चलाएर बनिनु पर्ने. सो पहिला 1 हालौँ अगाडि, त्यहाँदेखि 2 हालौँ अगाडि, त्यहाँदेखि 3 हालौँ अगाडि, त्यहाँदेखि हालौँ यसरी डिफ्रेन्ट अर्डरमा. ओके, सो हामीले देख्यौँ कि नाउ वी गट 6 नम्बर्स. एन्ड हाउ भन्दाखेरि फर्स्टमा हाम्रोमा 3टा चोइस छ इन्टु 3. त्यहाँदेखि सेकेन्ड नम्बरमा हाम्रो 2टा चोइस मात्रै छ. फर्स्टमा हामीले 1 छानिसकेपछि इदर वी क्यान चुज 2 or 3. सो सेकेन्डमा हाम्रो 2टा चोइस मात्रै छ इन्टु 2. एन्ड देन थर्डमा त जे रह्यो त्यही हो, सो इन्टु 1. ओके, सो द्याट इज हाउ वी गट 6. तर अघिकोमा के थियो, फर्स्टमा हाम्रोमा 5वटा डिफ्रेन्ट चोइस थियो, त्यहाँदेखि 4टा, त्यहाँदेखि 3टा. ओके, सो भेरी सिम्पल, राइट? यो त तपाईँहरूले बुझिहाल्नु भयो. नाउ लेट अस सी अलिकति एउटा नयाँ टर्मलाई. सो फ्याक्टोरियल नोटेसन, फ्याक्टोरियल भनेको के हो त्यसलाई म भन्छु. सो यहाँ हामीले जे गर्यौँ नि, 3 इन्टु 2 इन्टु 1, यसलाई चाहिँ भन्छ 3 फ्याक्टोरियल. ओके, सो फ्याक्टोरियललाई डिनोट गर्छ यस्तो सेमिकोलनले. सो 5 फ्याक्टोरियल भनेको 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 हो. अन्त 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 इन्टु 1, 3 फ्याक्टोरियल. सो यसलाई फ्याक्टोरियल भन्छ. सो दिस विल बी रिक्वायर्ड लेटर अन. इभन इन दिस, अब कतिजनाले त डाइरेक्ट यस्तो खालको क्वेसन आयो नि, 3 फ्याक्टोरियल भनेर बुझिहाल्छ 3 इन्टु 2. ओके, रादर देन राइटिङ 3 डिजिट छ अन्त यस्तो गर्दै. बट तपाईँले यसरी गर्दा पनि भइहाल्छ. Anyway, so this is the factorial notation. This will be very much required in probability, permutation, combination and many other things. Okay, so let's move on. Question number 4. Okay, now how many different numbers of the 3 digits can be formed using digits 1, 1 and 3 only भन्दैछ. Okay, now this question can be different also. It can be 2, 2, 7, 7, 7, 8 र 4 चलाउँदै एउटा नम्बर, लेट्स से 5 डिजिट नम्बर बनाऊ भन्ला, के भन्ला. सो फर्स्टमा बुझ्नुको लागि चाहिँ मैले बेसिक नम्बर दिएको छु. सो सपोज यहाँ त नम्बर रिपिट हुँदैछ. ओके, यहाँ नम्बर रिपिट हुँदैछ. यो नम्बर सेम खालके नभए कस्तो हुने थियो, 3 इन्टु 2 इन्टु 1 विच इज इक्वल्स टु 3 फ्याक्टोरियल हुने थियो. सपोज यो नम्बर डिफ्रेन्ट भएको भए, यो खालको यो इक्जाम्पल 3 को जस्तो नम्बर भएको भए डिफ्रेन्ट हुने थियो. तर यहाँ त 1 रिपिट हुँदैछ. सो 6 त नहुनु पर्ने, 6 भन्दा कम्ती नै हुनुपर्ने. सो त्यसको फर्मुला चाहिँ के हो भन्दाखेरि 3 फ्याक्टोरियल डिभाइडेड बाई जतिवटा रिपिट हुँदैछ नि त्यसको चाहिँ त्यतिवटा नम्बरको चाहिँ फेरि फ्याक्टोरियलले डिभाइड गर्नुपर्छ. त्यो भन्नु खोजेको. अब यहाँ तपाईँको 1 रिपिट हुँदैछ, अन्त 1 कति खेप रिपिट हुँदैछ, 2 खेप रिपिट हुँदैछ. सो इट विल बी डिभाइडेड बाई 2 फ्याक्टोरियल. सो द आन्सर विल बी 3. ओके, सो यु क्यान ट्राई आउट अल द नम्बर्स, कुन नम्बर बनिन्छ 1, 1, 3 गरेर. अन्त तपाईँले पाउनुहुन्छ कि 3टा नम्बर मात्रै बनिन्छ. एन्ड 3 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल कसरी 3 भयो भन्दाखेरि 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 हो, इन्टु 1, 1 सम्म गर्नुपर्छ. 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1 हो. सो यो काट्यो, सो यो 3 भयो. ओके, सपोज यसमै अर्को इक्जाम्पल लिनु हो भने,
सपोज 1, 2, 2, 2, 3 आयो अरे, यो नम्बर आयो अरे। सपोज यो नम्बर आएर चाहिँ फाइन्ड अल द के भन्छ 5 डिजिट नम्बर्स भने अरे। सो के हुन्छ 5 फ्याक्टोरियल 5 डिजिट नम्बर छ, अन्त 5 वटा नम्बर छ, डिभाइडेड बाई यो 2 चाहिँ 3 खेप रिपिट हुँदैछ हैन। सो डिभाइडेड बाई 3 फ्याक्टोरियल। सो 5 factorial will be 5 into 4 into 3 into 2 into 1 divided by 3 into 2 into 1. So यो नम्बर चलाएर चाहिँ तपाईले 20 वटा नम्बर मात्रै बनाउन सक्नुहुन्छ। Okay, so this is a very simple point. Okay, now using that basic concept, let us solve one UPSC question. Okay, so using the number 2, 2, 3, 3, 3 as digits, how many distinct numbers greater than 30,000 can be formed? Okay, so 30,000 is a 5 digit number. So 5 वटा जग्गा बनाइराखौं. Now, के भन्छ, you have to use your common sense also. 30,000 भन्दा ठुलो हुनुको लागि एउटा नम्बर त 3 हुनै पर्यो. Okay, so एउटा 3 युज भयो. हामी जतिवटा नम्बरको कम्बिनेसन बनाए पनि अगाडि 3 हुन्छै हुन्छ. सो यो 3 एउटा 3 चाहिँ युज भयो. नाउ वी हेभ चारटा स्पेस. ओके, सो चारटा स्पेसमा अघि हामीले भनिहाल्यो चारटा स्पेसमा चारटा नम्बर अटाउँछ भने 4 into 3 into 2 into 1 गर्नु पर्यो. तर त्यसलाई सिन्स 2 is repeating twice and 3 is repeating twice, त्यसलाई डिभाइड पनि हुन्छ. सो कसरी डिभाइड हुन्छ भन्दाखेरि हाम्रो 4 factorial 4 into 3 into 2 into 1 is 4 factorial divided by 2 factorial, 2 is being repeated twice, and again divided by 2 factorial because 3 is also being repeated twice. Okay, so now this is equals to 4 into 3 into 2 into 1 पनि हो, तर 1 लाई इग्नोर गर्दै कहिले 2 into 2. Okay, so this is 2, 3 into 2 is 6. So B is the correct answer. So this is a very simple question UPSC ko, and I hope you got it. So this is the formula. Okay, so if something is repeating, then you just have to divide it by जति खेप रिपिट हुँदैछ त्यसको फ्याक्टोरियल. Okay, so now let's move on to the third question. Okay, this is UPSC 2022 ko question. Okay, so the question is, okay, so how many 3-digit natural numbers are without repeating of digits such that each digit is odd? Each digit is odd and number is divisible by 5 भन्दैछ. Okay, so for first कुरा, for number to be, okay, 3 digit number छ लेखिराखौं. 3 digit number छ. For a number to be divisible by 5, what we know is नम्बर को एन्डिङ मा कि त 5 हुनु पर्यो कि त 0 हुनु पर्यो. जस्तै 15, 70 or 35 or let's say 20 हैन. Now each digit is odd भन्दैछ. Each digit odd भएपछि के हुन्छ, यो लास्ट डिजिट त 5 हुनै पर्यो. ओके, सो देयर इज नो अदर अप्सन. न हाम्रोमा कुन कुन नम्बर रह्यो 1, 3, 5 गइहाल्यो, 7 and 9. अब चारटा नम्बर मात्रै रह्यो. सो चारटाबाट एउटा नम्बर मैले यहाँ लगाइदिए 4 into 3. सो यो त फिक्स भयो, यसलाई त काउन्ट हुँदैन. 4 into 3 is 12 different possibilities. Okay, so B is the correct answer. यो लास्टको डिजिटलाई चाहिँ हामीले फिक्स गरिदिएको. अब तपाईले गल्तीमा चाहिँ 4 into 3 into 5 चाहिँ गरी नपठाउनु नि. हुनु त अप्सनमा छैन रहेछ आन्सर. कतिजनाले त्यस्तो गरी पठाउँछ. यो 5 लेखेको यसको मतलब चाहिँ के हो नि, 5 चाहिँ यहाँ फिक्स गरिदिएको भनेको. एन्ड सिन्स इच डिजिट हेज टु बी अड 1, 3, 4 नभए 9, यति चारटामा एउटा छान्नु पर्यो. सो हामीले 4 छान्यौं किनकि यहाँ विदाउट रिपिटिङ अफ डिजिट्स लेखेको छ नि त. सो 4 छान्यौं. 4 छानेपछि एउटा नम्बर कम्ती भयो, त्यहाँदेखि इन्टु 3 छान्यो. ओके, सो 4 into 3 गर्दाखेरि हाम्रोमा 12 डिस्टिंक्ट नम्बर्स आयो, which is 3 digit made of natural numbers, and then each digit is odd and also divisible by 5. Okay then, so this was the basics of probability, and I hope you understood this. यो एकदम बेसिक हो.
त्यहाँदेखि अब यसमा यही बेसिकमा चाहिँ विल किप अन बिल्डिङ अप द कन्सेप्ट एन्ड देन विल सल्भ इभन मोर क्वेसन्स अफ युपिएससी. Okay, so thank you very much and stay tuned.